आज बाबाको साकार बाणी 2079 वैशाख 12 गते सोमबार र तारिक छ 25/4/2022 को। आज प्यारे बाबाले हामी बच्चाहरूलाई भन्नुभएको छ, सर्वधर्म परित्यज्य मामेकं व्रज। सबै धर्मलाई बिर्सेर मलाई याद गर। सर्वधर्म माना हिन्दू, मुस्लिम, सिख, इसाई हैन, यो त्यो होइन। सर्वधर्म माना के जति पनि अहिलेसम्म हामीले लौकिकमा निभाउँदै आइरहेछौँ, पत्नी धर्म, पति धर्म, पुत्र धर्म, पुत्री धर्म हैन, अनेक धर्म जो एक एक व्यक्तिसँग निभाउँदै आइरहेका छौँ। तर जति निभाए पनि सबै सन्तुष्ट छन्? सर्टिफिकेट दिएको छ? छैन। एउटा आमाले बच्चालाई जन्म दिएर हुर्काउँदासम्म कति समय लगाउँछ, तर जन्म दिने बच्चाले पनि पछि त्यो आमालाई सर्टिफिकेट मलाई एकदम यस्तो गरे होइन कि उसलाई धेरै माया गरे, मलाई चाहिँ कम गर्यो। सन्तानहरुमा पनि आमाले पक्षपात गर्नुभयो। फलाना छोरालाई धेरै माया, फलाना छोरीलाई धेरै माया मलाई गर्नु, तर आमाको त्यो मन हुँदैन। आमाको मन त जो कमजोर छ, जो सक्दैन उतातिर अलिकति ध्यान जान्छ, अथवा जसले अलि आमालाई खोज्छ स्वतः उसको ध्यान त्यतातिर जाला। तर भावना त सबैप्रति प्यार हुन्छ। जसरी बाबाले पनि भन्नुहुन्छ, जसले मलाई धेरै याद गर्छ त्यसलाई मैले पनि याद गर्छु। बाबाले याद प्यार पनि त नम्बरवार दिनुहुन्छ नि हैन। भगवानले पनि याद प्यार
नम्बरवार दिनुहुन्छ त देहधारी त त्यही नै हो। जसले जति खोज्छ त्यो अनुसार नै उसले पाउने हो। तर पनि माता जो संसारको सबभन्दा ठुलो हैन एउटा माँ जननी, उनलाई पनि दोष दिन सन्तानले पछि पर्दैन। बाँकी के रह्यो? अरू त सबै अरू जति पनि नाता, धर्मपत्नी पत्नी यो सब पछि जोडिएको नाता हैन। त जति धर्म निभाए पनि हैन, जति सम्बन्ध जोडे पनि एक अर्कालाई दुःख दिने सिवा अरू केही पनि छैन। त अब सङ्गम युगमा यी सबै धर्म परित्यज्य मामा चाचा काका पति पत्नी माता पिता यो सबलाई बिर्सेर मलाई याद गर, सबै नाता ममा जोड। बाबा यो भन्नुहुन्छ, तुमै हो माता पिता, तुमै हो बन्धु सखा स्वामी हैन, सबै कुरा तिमी। त सर्वधर्म संसारिक दैहिक सबै कुरालाई बिर्सेर ममा बुद्धि लगाऊ भनेर बाबाले भन्नुहुन्छ। यो बाबाको के हो? श्रीमत हो हैन। बाँकी त हिन्दू मुस्लिम सिख इसाई कसलाई सधैँ म हिन्दू हुँ भन्ने याद भइरहन्छ र कसलाई सधैँ म मुस्लिम भन्ने याद हुन्छ हुँदैन, त्यो त मोटो कुरा भयो। तर यो जति पनि अहिलेसम्म हामीले सांसारिक धर्म निभायौँ त्यो सबलाई बिर्सेर सबै ईश्वरीय सन्तान हुन् यो दृष्टिले सबैलाई हेरेर त्योभन्दा राम्रो सुखद हैन एउटा सम्बन्ध सुखद कर्तव्य गर्दै गएर सुख दिने काम, अझै दया करुणाले भरेर सबैलाई प्रेम स्नेह दिने काम भनौँ कर्म, त्यो धर्म गर्ने। त्यो तब हुन्छ जब सर्वधर्म बाबासँग जोड्छौँ, सर्व सम्बन्ध बाबासँग जोड्छौँ। त बाबाको श्रीमत यही छ कि बच्चे अन्त समयसम्म कर्मातीत बनेर मेरो साथ हिँड। यदि मेरो साथ हिँड्दैनौ भने तिमीले सजा खानुपर्छ। धर्मराजपुरीमा जो भगवानको साथ हिँड्छ उसलाई सम्मान मिल्छ। भगवानको साथ साथ जानेलाई जो भगवानले सम्मान पाउने त्यो सम्मान त्यो बच्चाले पनि पाउँछ। यदि भगवानको साथ छोड्छ भने पछि जानेवालालाई त्यो सम्मान मिल्दैन। हुन्छ कि हुँदैन? ठुलो बडा कोही गइरहेछ उसको साथमा गयो भने त सबैले स्लोट मार्छ, सबैले इज्जत दिन्छ हैन। ठुलो बडा कोही व्यक्ति अगाडि गइसकेपछि फेरि के हुन्छ? बन्द हुन्छ गेट। त्यसपछि के हो क्या किन कसरी कहाँ आएको सबै त्यहाँ फेरि हैन चेकिङ सेकिङ सबै कुरा हुन्छ। त्यस्तै घर जाँदा पनि हैन, जहाँबाट हामी आए पवित्र आत्मा त्यहाँ जान पनि त्यही बाबा समान बनेर बाबाको साथ गयो भने धर्मराजले पनि सम्मान स्लोट मार्छ, सम्मान दिन्छ। र बाबाको साथ जान नै वास्तवमा पुरुषार्थ, बाबा समान बन्ने पुरुषार्थ। जान सकिएन भने फेरि धर्मराजले सजा दिएर जसरी भए पनि पावन बनाएर नै बल्ल घर पठाउँछ। पवित्र नबन्नेसम्म घर जान सक्दैन। आज बाबाले यही जोड दिनुभएको छ, अन्त समयसम्म कर्मातीत बन। त्यो चाहिँ हुन्छ मेरो यादले मलाई याद गरेर नै पावन बन्छु। कतिलाई यादको महत्त्व छैन हैन, यादको यथार्थ स्वरूपलाई पनि कतिले जान्दैन। आज बाबाले यसैमा हामी बच्चाहरूलाई जोड दिनुभएको छ है। मिठे बच्चे, पुरानो देह र देहका सम्बन्धीहरू जो एक अर्कालाई दुःख दिनेवाला छन् ती सबैलाई भुलेर एक बाबालाई याद गर, श्रीमतमा चल। प्रश्न, बाबाको साथमा फर्केर जानको लागि बाबाको कुन श्रीमतको पालना गर्नुपर्छ? बाबासँग फर्केर जानको लागि कुन श्रीमतको पालना गर्नुपर्छ? भन्नु। बाबालाई प्यारले याद गर्ने, यो श्रीमतलाई पालन गर्ने। अरू पवित्रताको श्रीमतलाई पालन गर्ने। बाबा भन्नुहुन्छ बाबाको श्रीमत छ, प्यारा बच्चाहरू पवित्र बन, ज्ञानको पूरा धारणा गरेर
आफ्नो अवस्था कर्मातीत बनाऊ। ज्ञानको पूरा धारणा गरेर आफ्नो अवस्था कर्मातीत बनाऊ, तब साथमा फर्केर जान सक्छौ। कर्मातीत बनेनौ भने बीचमा रोकिएर सजाय खानुपर्छ। विनाशको समयमा कति आत्माहरू शरीर छोडेर भड्किन्छन्। साथमा जानुको सट्टा यहाँ नै पहिले सजाय भोगेर हिसाब चुक्ता गर्छन्। त्यसैले बाबाको श्रीमत छ, प्यारा बच्चाहरू, शिरमा जुन पापको बोझ छ, पुरानो हिसाब किताब छ, योग बलद्वारा सबै भस्म गर। शिरमा पापको बोझा छ, पुरानो कई जन्मको हिसाब किताब छ, त्यो सबैलाई चुक्त गर। योगको सिवाय पापलाई भस्म गर्ने अरू कुनै उपाय छैन। अच्छा, गीत छ, ओ दूर के मुसाफिर। त्यसपछि हमको भी साथ लेके जाना, हैन, यो छ। त दूरको मुसाफिरको शिव बाबा टाढाबाट आउनुहुन्छ, जो हामी सबैलाई साथ लिएर जानुहुन्छ। ओम शान्ति। अहिले तिमी ब्राह्मणको बुद्धिबाट सर्वव्यापीको ज्ञान त निस्किएर गएको छ। यो त राम्रोसँग सम्झाइन्छ, परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा नयाँ रचना रच्नुहुन्छ। वहाँ रचयिता ठहरिनु भयो, वहाँलाई परमात्मा भनिन्छ। यो पनि बच्चाहरूले जान्दछन्। वहाँ आउनुहुन्छ, आएर बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ, मायाबाट मुक्त गर्नुहुन्छ। पुरानो देह सहित जति पनि मित्र सम्बन्धी आदि छन्, जसले एक अर्कालाई दुःख दिन्छन्, उनीहरूलाई भुल्नु छ। जसरी कोही बुढो भएपछि उसलाई मित्र सम्बन्धी आदिले भन्छन् राम जप्नुहोस्, तर उनीहरूले पनि झुटो नै बताउँछन्। न स्वयंलाई जान्दछन्, न उनीहरूको बुद्धिमा परमात्माको याद टिक्छ। सम्झन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। एकतर्फ गाउँछन् दूर के मुसाफिर। आत्माहरू टाढाबाट आएर शरीर धारण गरेर आफ्नो पाठ खेल्छन्। यी सबै कुरा मनुष्यको लागि नै सम्झाइन्छ। मनुष्यले शिवको मन्दिर बनाउँछन्, पूजा गर्छन्, तैपनि यताउता खोजिरहन्छन्। पूजा गरेर पनि सन्तुष्ट छैन, मन्दिर बनाएर पनि सन्तुष्ट छैन, हैन, खोजिरहन्छन्। भनिदिन्छन् वहाँ ममा तिमीमा सबैमा व्यापक हुनुहुन्छ, हैन, सर्वव्यापी, जताततै भगवान छ भनिदिन्छ। उनीहरूलाई टुरा भनिन्छ। मालिकलाई नचिन्नेहरू याद गर्छन् हे भगवान भनेर, तर जान्दैनन्। हात जोड्छन्, सम्झन्छन् वहाँ निराकार हुनुहुन्छ। हाम्रो आत्मा पनि निराकार छ। यो आत्माको शरीर हो, तर आत्मालाई कसैले पनि जान्दैनन्। भन्छन् पनि भिरकुटीको बीचमा अजब सितारा चम्किन्छ, अचम्मको सितारा चम्किन्छ, यो भनाइ छ। यदि तारा हो भने फेरि यति ठुला लिङ्ग किन बनाउँछन्? आत्मामा नै 84 जन्मको पाठ छ, यो पनि जान्दैनन्। यताउता खोज्दै धक्का खाइरहन्छन्। सबैलाई भगवान भन्छन्। बद्रीनाथ पनि भगवान, कृष्ण पनि भगवान, पत्थरमा पनि भगवान हुनुहुन्छ भने फेरि यति टाढा टाढा खोज्न किन जान्छन्? जताततै भगवान, कणकणमा व्यापक भगवान, जताततै भगवान छ। फेरि कुन भगवानको दर्शनको लागि 4 धाम जाने? बद्रीनाथ, केदारनाथ, हैन, जान्छ नि, जगतनाथ, कहाँ जान्छन्? जो हाम्रो देवी देवता धर्मको हुँदैन, ऊ न ब्राह्मण बन्छ, न उसलाई धारणा हुन्छ। उनीहरूले त्यतिकै राम्रो भनिरहन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीहरूलाई साथमा लिएर जान्छु।
जब तिमी श्रीमतमा चलेर पहिले पवित्र बन्छौ, ज्ञानको धारणा गर्छौ, आफ्नो कर्मातीत अवस्था बनाउँछौ, तब मेरो साथ साथै घर पुग्छौ। नत्र त बीचमा रोकिएर धेरै धेरै सजाय खानुपर्छ। मरेपछि कति आत्माहरू भड्किन्छन् पनि, जबसम्म शरीर मिल्दैन तबसम्म भड्किँदै सजाय खाएर भोग्छन्। कति आत्माहरू शरीर छोडेर पनि भड्किरहन्छन्। सजाय शरीर नपाउँदासम्म त्यो आत्मा भड्किरहन्छ। विनाशको समयमा यहाँ धेरै कचेरा हुनेछ। शिरमा पापको बोझ धेरै छ। सबैलाई हिसाब किताब त चुक्तो गर्नु नै छ। कुनै बच्चाहरूले त अहिलेसम्म पनि योगलाई बुझेका छैनन्, हैन? योगलाई बुझेका छैनन्। 1 मिनट पनि बाबालाई याद गर्दैनन्। तिमी बच्चाहरूलाई बारम्बार भनिन्छ बाबालाई याद गर, किन भनिन्छ? शिरमा पापको बोझ धेरै छ, किनकि शिरमा धेरै बोझ छ। मनुष्यले भन्छन्, के भन्छन्? मनुष्यले भन्छन्, के भन्छन्? गोपाल भाइजी, बाबाले भन्नुहुन्छ शिरमा पापको बोझा धेरै छ, मलाई याद गर, चुक्तो हुन्छ। तर फेरि मनुष्यले के भनिदिन्छ? मनुष्यले भन्छन् आत्मा निर्लेप छ। मनुष्यले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। बाबाले भन्नुहुन्छ मलाई याद गर, तिम्रो शिरको बोझ खत्तम हुन्छ। तर मनुष्यले फेरि भन्छन् सबैमा व्यापक छ, त कसलाई याद गर्ने, हैन? मनुष्यले भनेको कुरा त भनौँ न एउटा युक्त छैन। मनुष्यले भनेको कुरामा यथार्थता छैन, हैन? भगवानलाई याद गर्ने, कसलाई याद गर्ने? सर्वव्यापी भनेपछि त खेलै खत्तम। कसलाई याद गर्ने? मनुष्यले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, तैपनि तीर्थ यात्रा तरफ कति भड्किन्छन्। सर्वव्यापी भन्छन्, फेरि दर्शनको लागि कति भड्किन्छन्। सम्झन्छन् यो सबै कर्मकाण्ड आदि गर्नाले हामीलाई परमात्मासँग मिल्ने मार्ग मिल्छ, त्यही भएर गर्छन्। बाबा भन्नुहुन्छ पतित भ्रष्टाचारी त मसँग आइपुग्न सक्दैन। भन्छन् फलाना पार निर्वाण गए, तर यिनले गफ मार्छन्। कोही पनि जान्दैनन्, अहिले तिमीलाई थाहा छ भक्ति मार्गमा कति धक्का खान्छन्। यी सबै शास्त्र आदि पढ्दा पढ्दै मनुष्यलाई गिर्नु नै छ। बाबाले चढाउनुहुन्छ, रावणले गिराउँछ। अब बाबा सम्झाउनुहुन्छ तिमी मेरो मतमा चलेर पवित्र बन्यौ र राम्रोसँग पढ्यौ भने स्वर्गमा जान्छौ, नत्र भने यति उच्च पद पाउन सक्दैनौ। प्रदर्शनीको सेवा कति चल्छ, अब यो सेवा बढ्दै जानेछ। गाउँ गाउँमा जान्छन्, यो हो नयाँ आविष्कार। नयाँ पोइन्टहरू निस्किरहन्छ। जीवनभरि सिकिनै रहनु छ। तिमीहरूको लक्ष्य र उद्देश्य नै हो भविष्यको लागि। यो शरीर छोडेपछि तिमी गएर राजकुमारी बन्छौ। के बन्छौ सुधाबेन? राजकुमारी बन्छौ। स्वर्ग मतलब स्वर्ग। त्यहाँ नर्कको नाम निशान पनि हुँदैन। धरती पनि उथल पुथल भएर नयाँ बन्छ। यी भवन आदि सबै खत्तम हुन्छन्। भन्छन् सुनको द्वारिका तल गयो, यो केही तल जाँदैन। यो त चक्र चलेको हो। यो तीर्थ यात्रा आदि सबै भक्ति मार्ग हो। भक्तिको रात पूरा भएपछि ब्रह्मा आउँछन् दिन बनाउन।
द्वापर कलियुग हो ब्रह्माको रात, फेरि फेरि दिन हुनुपर्छ। तिमी बच्चाहरूमा पनि नम्बरवार छौ। सबैले त एकनास पढ्न सक्दैन, भिन्न भिन्न दर्जा हुन्छन्। प्रदर्शनीमा हेर कति आउँछन्, 5-7 हजार नित्य आउँछन्, फेरि को निस्कन्छन्? करोडौँमा कोही, कोहीमा पनि कोही, हैन? कोहीमा कोही बाबाको बच्चा बन्छन्। लेख्छन् बाबा 3-4 निस्किए जो नित्य आउँछन्। कसैले 7 दिनको कोर्स पनि लिन्छन्, फेरि पनि आउँदैन, कोर्स लिएर पनि छोडिदिन्छन्। जो देवी देवता धर्मका हुन्छन् उनीहरू नै यहाँ ठहरिन्छन्। साधारण गरिब नै निस्कन्छन्, धनवान त मुस्किलले ठहरिन्छ, धेरै मेहनत गर्नुपर्छ। चिठी पनि लेख्छन्, ब्लडले पनि लेखेर दिन्छन्, फेरि चल्दा चल्दै मायाले खान्छ। युद्ध चल्ने हो भने रावणले जित्छ, बाँकी जसले थोरै सुन्छन् उनीहरू प्रजामा जान्छन्। बाबाले त सम्झाइरहनुहुन्छ, श्रीमतमा चल्नु छ। जसरी मम्मा बाबा र अनन्य बच्चाहरूले पुरुषार्थ गरिरहेका छन्, महारथीको नाम त लिन्छन् नि, पाण्डव सेनामा को छन् उनीहरूको नाम पनि प्रसिद्ध छ। त्यसरी नै कौरव सेनाका मुख्यहरूको नाम पनि प्रसिद्ध छ। युरोपवासी यादवहरूको पनि नाम छ। अखबारमा पनि जो प्रसिद्ध छन् उनीहरूको नाम राख्छन्। उनीहरू सबैको परमपिता परमात्मा विपरीत बुद्धि छ। परमात्मालाई जान्ने हो भने प्रीत राख्ने थिए। यहाँ पनि बच्चाहरूले प्रीत राख्न सक्दैन, घरिघरि भुल्छन्, फेरि पद भ्रष्ट हुन्छ। जति बाबालाई याद गर्छन् त्यति विकर्म विनाश हुन्छ र उच्च पद मिल्छ। अरूलाई पनि आफू समान बनाउनु छ, रहम दिल बन्नु छ र अन्धाहरूको लाठी पनि बन्नु छ। कोही अन्धा, कोही काना, कोही कस्ता हुन्छन्। यहाँ पनि बच्चाहरू नम्बरवार छन्। यस्ता फेरि साधारण प्रजामा गएर नोकर चाकर बन्छन्। पछि गएर तिमी सबैको साक्षात्कार गर्नेछौ। तिमी सबैले साक्षात्कार गर्नेछौ। ईश्वरलाई सर्वव्यापी भन्नु यो कुनै समझ होइन। ईश्वर त ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै आएर तिमीहरूलाई ज्ञान दिइरहनु भएको छ, राजयोग पनि सिकाइरहनु भएको छ। कृष्णको आत्मा जसले 84 जन्म पूरा गरेको छ, अब उसले राजयोग सिकिरहेको छ। कति गुह्य कुरा छन्। यस समयमा सबैले बाबालाई भुलेका छन्। बाबालाई भुलेका कारण महान दुखी बनेका छन्। तिमी बच्चाहरूले जति जति पुरुषार्थ गर्छौ त्यति त्यति तिमीहरूबाट कमी कमजोरी निस्कँदै जान्छ। यो धेरै उच्च लक्ष्य छ। करोडौँबाट 8 मुख्य निस्कन्छन्, फेरि 108 को माला बन्छ, फेरि हुन्छ 16,000। यो पनि आकर्षण दिन्छ पुरुषार्थ गर्नको लागि। वास्तवमा 16,000 हुँदैनन्, माला 108 को हो। माथि फूल अनि युगल दाना नम्बरवार विष्णुको माला बन्छ। पुरुषार्थ गराउनको लागि कति सम्झाइन्छ। जो यस धर्मका हुँदैनन् उनीहरूले केही पनि बुझ्दैनन्। स्वर्गको सुख पाउने लायक नै हुँदैनन्। बाबाले के भन्नुभयो? जो यो ईश्वरीय कुलको छैन, देवी देवता कुलको छैन, सत्युगमा आउनेवाला आत्मा छैनन् भने उनीहरूले ज्ञान सुन्दा एकदम राम्रो भनौँ ईश्वरीय परिवारको प्यारले स्नेहले एकदम राम्रो लागे तापनि भने तापनि हैन, कतिलाई त व्यवहारबाट यहाँको जुन पवित्रता स्वच्छता यो सबले पनि खिच्छ नि। त्यो राम्रो लागे तापनि आउँछन्, नजिक पनि आउला, तर ज्ञान चाहिँ सुने पनि भित्र पस्दैन, बुझ्दैनन् हैन। जो यस धर्मका हुँदैनन् उनीहरूले केही पनि बुझ्दैनन्। स्वर्गको सुख पाउने लायक नै हुँदैनन्। हुन त पुजारी धेरै छन्,
उनीहरू पनि आउन त प्रजामा आउँछन्, प्रजा पद केही पनि होइन। मम्मा बाबा भन्छौ भने फलो गरेर मम्मा बाबाको तख्त नसिन बन। किन हडफेल हुन्छौ? स्कुलमा कुनै बच्चाले म पास हुन्न भन्छ भने सबैले भन्छन् यो मन्द बुद्धि हो। पहिले उसले म चाहिँ पास हुन सक्दैन भनेर भन्छ भने यसको मतलब पढाइमा कमजोर छ, बुद्धिको मन्द बुद्धि छ। बुद्धिमान बच्चाले धेरै राम्रो पढ्छन् र उच्च नम्बरमा आउँछन्। तिमी बच्चाहरूले प्रदर्शनीमा धेरै राम्रो सेवा गर्न सक्छौ। बाबासँग पनि सोध्न सक्छौ, बाबा म सेवा गर्न लायक छु? त्यसपछि बाबाले बताउन सक्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले तिमीहरूले धेरै कुरा सिक्नु छ अथवा लायक बन्नु छ। विद्वान आदिलाई सम्झाउनेहरू पनि धेरै होशियार चाहिन्छ। पहिला सुरुमा त यो निश्चय गराइन्छ भगवान आउनु भएको छ। बोलाउँछौ दूर देशको रहनेवाला आउनुहोस्, हामीलाई साथै लिएर जानुहोस् किनकि हामी धेरै दुखी छौँ। सतयुगमा त यति सबै मनुष्य हुँदै हुँदैनन्, सबै आत्माहरू मुक्ति धाममा जानेछन्, जसको लागि दुनियाँले यति भक्ति गर्छ। बाबा भन्नुहुन्छ मैले सबैलाई लिएर जान्छु। सेकेन्डमा मुक्ति जीवन मुक्ति निश्चय भयो भने जीवन मुक्त बन्नेछौ, फेरि जीवन मुक्तिबाट पनि पद हुन्छ। पुरुषार्थ गर्नु छ जीवन मुक्तिमा राजा रानी पद पाउने। मम्मा बाबा महाराजा महारानी बन्नुहुन्छ भने हामीले किन पद नपाऊँ? पुरुषार्थ गर्ने लुक्न सक्दैन। सारा राजधानी स्थापना भइरहेको छ। दैवी धर्मका जति पनि छन् उनीहरू अवश्य आउनेछन्। मम्मा बाबा राजा रानी बन्नुहुन्छ भने हामीले किन पुरुषार्थ नगर्ने? मम्मा बाबा राजा रानी बन्नुहुन्छ भने हामी उहाँको अलौकिक सन्तान, हामीले किन त्यो पुरुषार्थ नगर्ने? हैन, उहाँको उत्तराधिकारी बन्ने। बाबालाई बच्चाहरूले पत्र लेख्छन्, बाबा कहिलेकाहीँ सेन्टरमा आउँछु, अब बच्चीको विवाह गराउनु छ। कुनै ज्ञानी केटो मिलेमा विवाह गराउने थिए। कोही कोही हैन माताहरूको अझै बाबाले यत्रो ज्ञान दिनुहुन्छ, भाइ तिमी स्वर्ग जाने पुरुषार्थ गर्छौ, बच्चाहरूलाई किन नर्कमा लैजान्छौ, किन नर्कमा पठाउँछौ? हैन, वास्तवमा एउटा कन्यादान भनेको त गौ हत्या जस्तै हो। हैन, जसरी गाईलाई लिएर जान्छ गौ हत्या दान गर्नु राम्रो, तर त्यसलाई लिएर कसैले के गर्छ? काट्छ। त कन्यादान भनेको पनि त्यो एक त अपवित्रता पद, हैन, उसको जुन पवित्रता, जुन ओज थियो, तेज थियो, जो पूजनीय थियो, त्यो खत्तम भयो, पतित भयो। हैन, शिर उँचा थियो, विवाह भएपछि ऊ ढोक्न थाल्छ। त्यो त आफ्नै छ, आत्माको ग्रेड घट्यो, त्यो त आफ्नै छ। तर अहिले म्यारेज विवाह गरेर दिएर पनि त कुन हालत छ? हैन, कुन हालत छ संसारमा? कसैले व्यक्त गर्छ, कसैले गर्दैन, हैन, कसैको थाहा लाग्छ, कसैको लाग्दैन। तर आजकल के विवाह गरेर सिक्योर छ त कुमारीहरू? सुरक्षित छ? छैन। भर्खरै अहिले जगीकोटी कि कहाँ हिजो हामी त्यता गइरहेको थियो जानकीनगर, त्यहाँ एकदम हङ्गामा भिड थियो। कहिले चितवनमा, कहिले बुटोलमा, कहिले कहाँ आए दिन कति हैन छोरीहरू खत्तम भइरहेको छ। बिचारा कति सही रहेको हुन्छ, व्यक्त पो गर्दैन त। हैन, एक प्रकारले के हो त, एकदमै अपवित्रताको लागि हैन भनौँ, अथवा सम्पत्तिको लागि कति दुःख पाइरहेका छन्। हैन, कसैलाई मातापितालाई वास्तवमा विवाह गरेर नै सुरक्षित छ भन्ने पनि छैन नि, सुखी पनि छैन, सन्तुष्ट पनि छैन। तर कोही कोही फेरि माताहरू हैन, यो पनि हुन्छ हैन, यस्तो भावना हुन्छ नि त, अलि राम्रोसँग नबुझेरै होला, अझै उसले यस्तो सोचिरहेको हुन्छ कि यस्तो पायो भने विवाह गरिदिन्थे। हैन, तर बाबाले फेरि यो पनि भन्नुभएको छ, जो ज्ञानमा चल्छ त ठिक छ, न अब चल्दैन भने त छोरीलाई त फेरि विवाह गरिदिनै पर्छ पनि भन्नुभएको छ। छोराहरूलाई आवश्यक छैन, तर छोरीहरूलाई चाहिँ हैन विवाह गरिदिनु पनि पर्छ। यदि यता आउँदैन भने फेरि उसलाई ठेकान त लाउनु पर्यो, बाँकी उसको कर्म, त्यो बाबाले भन्नुभएको छ। हैन, तर अझै इन्ट्रेस्ट दिएर भनौँ जानी फेरि उसलाई नर्कमा हाल्नु चाहिँ पाप।
कुनै ज्ञानी केटो मिलेमा विवाह गराउँथे। कोहीले भन्छन् बच्चीले म विवाह गर्दिन भन्छन्। कति बच्चाहरू मान्दैन नि, विवाह गर्दिन भन्छन्। धेरै बच्चीहरूले पिटाई खान्छन्, गर्दैन भन्दा पिटाई खान्छन्। अब बिहा गरेर पनि पिटाई खान्छन्, जिन्दगीभरि खान्छन् हैन। अबलाहरूमाथि अत्याचार हुन्छ, नारीहरूमाथि धेरै अत्याचार हुन्छ। बाबा लेख्नुहुन्छ माता पिता र बच्चा तीनैजना बाबाको पासमा आयो भने बाबाले सम्झाउनुहुन्छ। आदरणीय पिताश्री लेखेका छौ, त्यसैले आऊ, पैसा छैन भने टिकटको लागि यहीँबाट मिल्न सक्छ। सम्मुख आउनाले श्रीमत मिल्छ। कुमारीको घात त गर्नु छैन नि। कुमारीहरूलाई जबरजस्ती विवाह गरेर उसको हत्या गर्नु छैन, उसको घात गर्नु छैन। कसैले विवाह गर्दैन, ज्ञानै छैन, तर म विवाह नगरिकन बस्छु भन्छ भने पनि त्यसलाई मातापिताले स्वीकार्नुपर्छ। जरुरी छैन विवाह गर्नुपर्छ भन्ने, हैन। उसको अधिकार, मानव अधिकारको कुरा, अधिकारको कुरा। कुमारीको घात त गर्नु छैन नि, नत्र पाप आत्मा बन्नेछौ। जबरजस्ती हैन यस्तो गर्छौ भने, विवाह गरिदिन्छौ भने के भयो त पापको भागीदार, पाप त लाग्छ नि। बाबाको श्रीमतमा चलेर पवित्र बन्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। अच्छा, धारणाको लागि के भन्नुभयो बाबाले? अरू मलाई एकदम मजाले सम्झिराख्यो भने तिमीहरूको पापको बोझा, टाउकाको बोझा खतम हुन्छ। मलाई सबभन्दा एकदम सम्झिनु। मैले एउटा सम्झिएको कुरा छ, आज म सुनाउँछु। अरू मैले कण्ठ गरेको ठिक छ, बुटोलबाट एउटा अब त्यो पछि भागवतको किताब लगेको छु। अरू के भन्नुभयो? डबल भयो आवाज। भन्नु गोपाल भाइजी। अच्छा, धारणाको लागि त्यो भयो ज्ञान, हैन। धारणाको लागि बाबाले के भन्नुभयो? पहिला पोइन्ट, जीवन मुक्त पद पाउनको लागि पुरुषार्थ गर्नु छ। अब सुन्नुहोस्, जीवन मुक्त पद पाउनको लागि पुरुषार्थ गर्नु छ। जसरी माता पिता महाराजा महारानी बन्छन्, त्यसरी नै फलो गरेर तख्त नसिन बन्नु छ। मुरलीमा आएको थियो नि, मम्मा बाबा हैन, अब पूजनीय महाराजा महारानी बन्छन् भने अनि त्यो गद्दी सम्हाल्नेवाला तख्त नसिन बन्नु छ। सेन्सिबल बनेर पढाइ राम्रोसँग पढ्नु छ। सेन्सिबल भनेको समझदार, समझदार सयाना सम्झु बच्चा बनेर पढाइ राम्रोसँग पढ्नुपर्छ। समझदार बच्चाले त पढाइमा ध्यान दिन्छ नि। दोस्रो, बाबासँग सच्चा प्रीत राख्नु छ। रहमदिल बनेर अन्धाहरूलाई मार्ग देखाउनु छ। दयालु बनेर अन्धाहरूलाई मार्ग देखाउनु छ। बाबाबाट सन्मुख श्रीमत लिएर, बाबाबाट सन्मुख श्रीमत लिएर पाप आत्मा बन्नबाट स्वयं बस्नु र अरूलाई बचाउनु छ। स्वयं बस्नु र अरूलाई बचाउनु छ। आजको बाबाको मधुर वरदान छ,
माया वा प्रकृतिको भिन्न भिन्न कार्टुन सोलाई साक्षी भएर हेर्ने सन्तोषी आत्मा भव। माया वा प्रकृतिको भिन्न भिन्न कार्टुन सोलाई साक्षी भएर हेर्ने सन्तोषी आत्मा भव। विस्तार। संगम युगमा बाप दादाको विशेष देन सन्तुष्टता हो। सन्तोषी आत्माको अगाडि जस्तो सुकै हलचल गराउने परिस्थिति पनि यस्तो अनुभव हुन्छ जस्तो पपेट सो। पपेट सो भनेको कठपुतलीको खेल। आजकल कार्टुन सोको फेसन हुन्छ। त्यसैले जुनसुकै परिस्थिति आए पनि त्यसलाई यस्तो सम्झ, बेहदको स्क्रिनमा कार्टुन सो वा पपेट सो चलिरहेको छ। माया वा प्रकृतिको एउटा सो हो जसलाई साक्षी स्थितिमा स्थित भएर आफ्नो शानमा रहँदै सन्तुष्ट स्वरूपमा रहेर हेर्दै गर, तब भनिन्छ सन्तोषी आत्मा। यो के हो त? सन्तुष्टता भनेको संगम युग र बाप दादाको विशेष देन बाबाले दिनुभएको छ। अब त्यो गुण, सबै गुणको राजा भन्छ सन्तुष्टता। त्यो गुणलाई सदा आफूमा कायम राख्नको लागि जो पनि सिनहरू सामने आएको छ, आउँछ, त्यो सबैलाई एउटा कार्टुन सो, बच्चाहरू टिभीमा कार्टुन सो देखेपछि मक्क पर्छ नि। कार्टुनमा के हुन्छ, कहिले यता दौडिन्छ, कहिले उता दौडिन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, अनुहार पनि त्यस्तै हुन्छ, चुच्चा र चुच्ची होइन, के निक्लेको किसिम किसिमको खेलहरू हुन्छ होइन। त तिनीहरूको खेलै कहिले फास्ट दौडिरहेको हुन्छ, एकले अर्कालाई पिटिरहेको हुन्छ, ठोकिरहेको हुन्छ, दौडिरहेको हुन्छ, त्यो एकदम फास्ट चल्छ। त्यो बनाउँदा सुटिङ, त्यो बनाउने नै त्यसरी फास्ट, त्यो चित्रलाई फास्ट दौडाएर सुटिङ गरेको हुन्छ होइन। त बाबाले भन्नुभयो यहाँ पनि जो पनि दृश्यहरू किसिम किसिमको आउँछ नि त, एउटै किसिमको आउँदैन। कार्टुन सो जस्तै हुनसक्छ, कठपुतलीको जस्तै हुनसक्छ। त्यो कुनै पनि सिनहरू आउँछ भने त्यो सिनमा डुब्ने होइन, सिन हेरेर त्यसैमा हराउने होइन, सिनबाट अलग भएर साक्षी भएर खेल हेर्ने। साक्षी हुनु भनेको त्यो सिनको प्रभाव नपर्नु रहेछ क्या होइन। अच्छा, त यसरी जसले हेर्छ त्यो आत्मा के हुन्छ? सन्तोषी। उसलाई असरै गर्दैन, ऊ साक्षी भएर हेरिरहेको हुन्छ। जो त्यसैमा डुब्छ भने ऊ दुखी हुन्छ, कहिले दुखी हुने, कहिले हाँस्ने, जस्तो जस्तो सो त्यस्तै त्यस्तै स्थिति भइरहेको हुन्छ। उता कार्टुन सो हेर्ने, यता आफ्नै कार्टुन, आफू नै कार्टुन बनिरहेको हुन्छ। ऊ कहिले हाँस्ने, कहिले रुने, कहिले के गर्ने। त्यही भएर बाबाले के भन्नुभयो त, कार्टुन सो हेर तर साक्षी भएर होइन। अनि एकदम सन्तोषी, बाबाले पनि सन्तोषी आत्मा भव। सबभन्दा ठुलो कुरा यही रहेछ होइन। आफ्नो शानमा रह, जे परिस्थिति आए पनि साक्षी स्थितिमा स्थित भएर शानमा रहँदै सन्तुष्ट स्वरूप रहेर हेर्दै गर, बल्ल हामी सन्तोषी बन्न सकिन्छ। बाँकी अहिले फेरि मम्माको पनि सुनेछौँ। शान्ति शान्ति ओम शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
रास्ता पहचानो, इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। स्लोगन छ, कुनै पनि प्रकारको डिफेक्टबाट पर रहनु नै पर्फेक्ट बन्नु हो। कुनै पनि प्रकारको डिफेक्टबाट पर रहनु नै पर्फेक्ट बन्नु हो। माना कुनै पनि कमी कमजोरीहरूबाट हैन टाढा हुनु नै के हो त? पर्फेक्ट बन्नु हो, सम्पूर्ण बन्नु हो। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। परमात्माको सच्चा बच्चा बनेपछि कुनै संशयमा आउनु हुँदैन। भगवानुवाच बच्चाहरूप्रति प्यारा बच्चाहरू, जब परमात्मा स्वयं यस सृष्टिमा उत्रिनु भएको छ, त्यसैले वहाँ परमात्मालाई हामीले सच्चाइका साथ हात दिनु छ। तर पक्का सच्चा बच्चाले नै बाबालाई हात दिन सक्छ। वहाँ बाबाको हात कहिले नछोड्नु। यदि छोड्छौ भने फेरि अनाथ बनेर कहाँ जान्छौ? माता पितालाई छोड्यो भने फेरि कहाँ जाने? परमात्माको हात समातेपछि फेरि सूक्ष्ममा मैले छोडिदिउँ भने वा कुनै संशयको संकल्प हुनु हुँदैन। बाबालाई छोडिदिउँ भन्ने संकल्प हुनु हुँदैन। थाहा छैन मैले पार गर्छु वा गर्दिन। कुनै यस्ता बच्चा पनि छन् जसले पितालाई नचिनेको कारणले पिताको पनि विरोध गर्न पुग्छन् र भनिदिन्छन् मलाई कसैको पनि परवाह छैन। यदि यस्तो विचार आयो भने यस्तो नालायक बच्चाको सम्भाल पिताले कसरी गर्नुहुन्छ? त्यसपछि त मानव गिरेरै छोड्छ। कोही कोही यस्तो हुन्छन्। बाबाले के भन्नुभयो? कुनै यस्ता पनि बच्चा छन् जसले पितालाई नचिनेको कारणले पिताको पनि विरोध गर्न पुग्छन्, भनिदिन्छन् मलाई कसैको परवाह पनि छैन। यदि यस्तो विचार आयो भने यस्तो नालायक बच्चाको सम्भाल पिताले कसरी गर्नुहुन्छ? त्यसपछि त मानव गिरेरै छोड्छ, किनकि मायाले त गिराउने कोसिस गर्छ। उसले योद्धा कति बलवान छ भने परीक्षा त अवश्य लिन्छ। कसले? मायाले। अब यो पनि जरुरी छ, जति जति हामी प्रभुसँग बलवान बन्दै जान्छौँ त्यति माया पनि पहलमान बनेर हामीलाई गिराउने कोसिस गर्छ। बुझ्नुभयो? जति यता बलवान हुँदै गयो
माया पनि पूर्ण तयारीको साथ जसरी पनि गिराउने भनेर ऊ पनि पहलवान बन्दै जान्छ, यता बलवान उता पहलवान। जोडी पुरा बन्छ। जति प्रभु बलवान मायाले पनि आफूलाई त्यति नै शक्तिशाली देखाउँछ। तर तिमीलाई त पक्का निश्चय छ माया जति शक्तिशाली भए पनि जित कसको हुन्छ? रावण जति शक्तिशाली भए पनि जित त रामकै भयो हैन। त्यस्तै माया जति शक्तिशाली भए पनि त जित त बाबाको परमात्माको सन्तानकै हुनुपर्छ हैन। परमात्मा महान बलवान हुनुहुन्छ, आखिर उहाँकै जित हुन्छ। माया जति शक्तिशाली भए पनि जित त परमात्मा जो सर्वशक्तिवान हुनुहुन्छ उहाँको नै हुन्छ। श्वास श्वासमा यस विश्वासमा स्थित रहनु छ, यो विश्वास हुनु पर्यो। मायालाई आफू बलशाली भएको देखाउनु छ। उसले प्रभुको अगाडि आफ्नो कमजोरी देखाउँदैनन्। एक पटक पनि कमजोर बन्यो भने खलास भयो। त्यसैले हुन त मायाले आफ्नो फोर्स देखाउँछ, तर आफूले मायापतिको हातमा छोड्नु हुँदैन। उहाँको हात पुरा पक्रियो भने मानु उसको विजय छ। मायापति, मायाको पनि पति हुन त बाबाले कहिले कहिले मुरलीमा भन्नुहुन्छ माया पनि मेरो छोरी हो। म बच्चाहरूको टेस्ट गर्नलाई मायालाई पठाउँछु, बच्चाहरूको स्थितिको चेकिङ गर्न, बच्चाहरूको परीक्षा लिनको लागि मैले नै आदेश गर्छु मायालाई, बच्चाहरूको यो परीक्षा ल्याऊ, मैले पढाएँ अब तिमी गएर परीक्षा ल्याऊ। त मायाले कोही न कोहीलाई निमित्त बनाएर हैन परीक्षा लिन्छ। त परीक्षा लिने बेलामा हाम्रो स्थिति कस्तो हुन्छ त्यो हेर्नु पर्यो हैन। केही दिन पहिला अस्ति बिहिबारकै मुरलीमा बाबाले भन्नुभएको थियो कि वास्तवमा विघ्न विनाशक आत्माको भन्दा जो कुनै पनि परीक्षामा शान्ति धैर्यतापूर्वक त्यो परीक्षालाई पार गर्छ भने ऊ वास्तवमा विघ्न विनाशक हो। त्यस कारणले बाबाले त माया बच्चीद्वारा हामी बच्चाहरूको टेस्ट गरिरहनुहुन्छ, तर हामी चाहिँ धैर्यता र शान्तिपूर्वक त्यसलाई पार गर्दै अगाडि बढ्नुपर्छ। आत्तिएर होइन, तात्तिएर पनि होइन, आत्तिएर पनि होइन हैन। उहाँको हात पुरा पक्रियो भने मानव उसको विजय छ। परमात्मा हाम्रो मालिक हुनुहुन्छ, त्यसैले उहाँको हात छोड्ने संकल्प आउनु हुँदैन। यदि हात छोड्यो भने धेरै मूर्ख ठहरिन्छ। भगवानको हात र साथ छोड्नु भनेको मूर्ख। त्यसैले परमात्माले भन्नुहुन्छ प्यारा बच्चाहरू, जब म स्वयं समर्थ छु भने मसँग भएकाले तिमी पनि अवश्य समर्थ बन्छौ। बुझ्यौ बच्चाहरूले? अच्छा, ओम शान्ति। बाबा सर्वशक्तिवान हुनुहुन्छ भने मसँग जसले सम्बन्ध जोड्छ, मेरो समीप जो रहन्छ ऊ पनि के हुन्छ? मास्टर सर्वशक्तिवान, शक्तिशाली बन्छ। त बाबा भन्नुहुन्छ बुझ्यौ कुरा? अच्छा, साथियों, मीठे बच्चे, पुरानो देह सहित पुरानो देह र देहका सम्बन्धीहरू जो एक अर्कालाई दुख दिनेवाला छन् ती सबैलाई भुलेर एक बाबालाई याद गर र श्रीमतमा चल। अच्छा, ओम शान्ति। मैले यसो बाबाको बारेमा हामीले आदरणीय दिदीज्यूको मुखार बिन्दुबाट बाबाको महावाक्य सुन्यौं र हामीहरूको बीचमा नारायणघाटबाट विशेष आत्माहरू आउनुभएको छ। उहाँहरूको स्वागत हामी यहाँ बाबाको बेहद घरमा गर्नेछौँ। पहिला हामी बाबाको यादमा बस्नेछौँ, त्यसपछि उहाँहरूको स्वागत कार्यक्रमलाई अगाडि बढाउनेछौँ। ओम शान्ति।
तो सदा महफूज हुए हैं दाता तेरी याद में, बिन मांगे सब कुछ है पाया, क्या मांगू फरियाद में। हम तो सदा महफूज हुए हैं दाता तेरी याद में, बिन मांगे सब कुछ है पाया, क्या मांगू फरियाद में। समझता दिल को हमारे, करता मेरी हिफाजत है, तुझ पर ही तो हक है सारे, तू ही मेरी ताकत है। तू ही समझता दिल को हमारे, करता मेरी हिफाजत है, तुझ पर ही तो हक है सारे, तू ही मेरी ताकत है। तू ही सबसे पहले दिल में, बाकी सब है बाद में। हम तो सदा महफूज हुए हैं भगवन तेरी याद में। तू ही सबसे पहले दिल में, बाकी सब है बाद में। हम तो सदा महफूज हुए हैं भगवन तेरी याद में। जो गाता तू वो गजल है, तू ही भरता मुझ में बल है, तुझसे मुकम्मल मेरी सांसें, तू ही जीवन सबका तराशे। दिल जो गाता तू वो गजल है, तू ही भरता मुझ में बल है, तुझसे मुकम्मल मेरी सांसें, तू ही जीवन सबका तराशे। तुमने दी है हर एक खूबी मुझको आशीर्वाद में। हम तो सदा महफूज हुए हैं साहिब तेरी याद में। तुमने दी है हर एक खूबी मुझको आशीर्वाद में। हम तो सदा महफूज हुए हैं साहिब तेरी याद में। इस बदलते दौर में तू ही मेरे मन का सुकून है, दुनिया के इस शोर में। तुमने थामा हाथ है मेरा इस बदलते दौर में, तू ही मेरे मन का सुकून है, दुनिया के इस शोर में। पाए हैं तुमसे सभी खजाने मैंने जायदाद में। हम तो सदा महफूज हुए हैं ईश्वर तेरी याद में। पाए हैं तुमसे सभी खजाने मैंने जायदाद में। हम तो सदा महफूज हुए हैं ईश्वर तेरी याद
याद में, या रब